गुड मर्निङ एभ्रिबडी। हेर्नुहोस्, हामीले यो अप्सनल म्याथ बुकबाट ट्रिग्नोमेट्रीको थर्ड एक्सर्साइज यानि कि ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक रेसियोको हामीले 6 नम्बरसम्म गरिहालेको छौँ। आजदेखि 7 नम्बरदेखि गर्ने, ठिक छ। र गर्नुभन्दा अगाडि बताइदिउँ कि यो बुकको पिडिएफ चाहियो भने हाम्रो भिडियोको डिस्क्रिप्सनमा लिङ्क होला, त्यहाँबाट यो बुकको पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ। यो करिकुलम डेभलपमेन्ट सेन्टरले पब्लिस गरेको बुक हो र हाम्रो डिस्क्रिप्सनमा हाम्रो टेलिग्राम र व्हाट्सएप च्यानल ग्रुपको पनि त्यहाँ लिङ्क छ, त्यहाँबाट हाम्रो ग्रुप पनि जोइन गर्न सक्नुहुन्छ। त्यहाँ डाइरेक्टली क्वेसन सोध्नको लागि कुनै प्रब्लम छ भने डाइरेक्टली हाम्रो ग्रुपमा सोध्न सक्नुहुन्छ। तपाईँले एकछिनमा त्यसको सोल्युसन पाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, अब यो 7 नम्बरदेखि गर्ने। 7 नम्बरमा भनिरहेको छ प्रुभ द फलोइङ आइडेन्टिटिज। यहाँ लेखेको छ, म कपीमा लेखेको छु त्यो क्वेसनहरू। ल हेर, भनिरहेको छ प्रुभ द फलोइङ आइडेन्टिटिज। यहाँ दिएछ कि sin 5a प्लस sin 7a इज इक्वल टु दिस। हामीलाई प्रुभ गर्नु छ, ट्रिग्नोमेट्रीको प्रुभ गर्नु छ। त पहिला म एलएचएस लिइरहेको छु। एलएचएसमा के छ कि sin 5a प्लस sin 7a, ठिक छ। यहाँबाट आएर त sin c प्लस sin d वाला फर्मुला युज गर्ने। यसको भइहाल्छ 2 sin c प्लस d बाई 2 इन्टु cos c माइनस d बाई 2, यो फर्मुला युज गर्ने। त यहाँ आएर त sin c र sin d, c को ठाउँमा के छ 5a र d को ठाउँमा छ 7a। त यहाँबाट म लेख्छु 2 sin c प्लस d यानि कि 5a प्लस 7a डिभाइडेड बाई 2, ठिक छ। यो टोटल एङ्गल हो। र त्यस्तै cos 5a माइनस 7a डिभाइडेड बाई 2 लेख्छ, ठिक छ यहाँसम्म। ल अब यो 2 को 2 भयो। अब यो जोडेपछि यो साइन, यो टोटल जोडेपछि 12a र 12a लाई 2 ले डिभाइड गरेपछि त यो 6a भयो इन्टु यो भएर cos, यो माइनस 2a भइहाल्छ। माइनस 2a डिभाइडेड बाई 2 त माइनस a। र हामीलाई थाहा छ कि कसमा यदि एङ्गल नेगेटिभ रह्यो, कस रेसियोको एङ्गल नेगेटिभ रह्यो भने त्यसलाई पोजिटिभ लेख्न सकिन्छ। इज इक्वल टु यहाँ आरएचएस प्रुभड भयो, ठिक छ। त्यस्तै 7 को बी नम्बर हेर। 7 को बी नम्बरमा भनिरहेछ कि cos a प्लस cos 7a इज इक्वल टु दिस प्रुभ गर्नु छ। त यहाँ पनि हामी एलएचएस लिने। एलएचएस लिएपछि यो भयो cos a प्लस cos 7a, ठिक छ। यो दुइटै cos c प्लस d वाला फर्मुला लगाउने। यहाँ cos c प्लस cos d को फर्मुला लगाउने। यो हुन्छ 2 cos c प्लस d बाई 2 र cos c माइनस d बाई 2। यो फर्मुला सबै मैले बताएको छु फर्स्ट भिडियोमा नै, त्यहाँबाट यो लेख्ने। अब आएर त यो यहाँ के लेख्न सकिन्छ 2 cos, cos को cos c प्लस d, c को ठाउँमा a छ र d को ठाउँमा 7a छ। त a प्लस 7a डिभाइडेड बाई 2, यो एङ्गल हो। त्यस्तै cos a माइनस 7a बाई 2 गर्न सकिन्छ यति। अब यहाँसम्म गरेपछि यो 2 cos को cos, यो 7 प्लस a प्लस 7 8a भयो। 8a डिभाइडेड बाई 2 4a। र यहाँ cos यो भयो माइनस 6 बाई 2, माइनस 6a बाई 2 यानि कि माइनस 3a। cosको एङ्गल नेगेटिभ भए पनि हामीले पोजिटिभ लेख्न सकिन्छ, यानि कि 2 cos 4a इन्टु cos 3a लेख्न सकिन्छ। इज इक्वल टु आरएचएस जुन छ हाम्रो यो प्रुभड भयो, ठिक छ। त्यस्तै 7 को बी नम्बर भयो। 7 को सी नम्बर हेर। 7 को सी नम्बरमा यो हामीले दिएको छ कि cos b माइनस cos a डिभाइडेड बाई cos a प्लस cos b इज इक्वल टु tan a बाई 2 a प्लस b बाई 2 इन्टु tan a माइनस b बाई 2 प्रुभ गर्नु छ। त यहाँ पनि एलएचएस ल्याऊ। एलएचएस लिँदाखेरि यो भयो cos b माइनस cos a डिभाइडेड बाई cos a प्लस cos b, ठिक छ। अब माथि लगाउने cos c माइनस cos d को फर्मुला, तल लगाउने cos c प्लस cos d को फर्मुला। त यहाँ म दुइटै लेखिदिइरहेको छु। cos c माइनस cos d, यसको फर्मुला के भइहाल्छ
कि 2 साइन सी प्लस डी बाई 2 र यहाँ साइन डी माइनस सी बाई 2 भइहाल्छ, किनभने यहाँ जुन नेगेटिभ आएको हुन्छ यो यतै जान्छ नि, त यो भयो त्यसको फर्मुला। र यहाँ छ कस सी प्लस डी, यो त्यो फर्मुला लगाए पनि हुन्छ, ठिक छ। कस डी माइनस सीवाला लगाए पनि हुन्छ, यतिकै आउने हो। त जसरी लगाऊ आफ्नो इच्छा। सी प्लस कस डी, त्यसको भयो 2 कस सी प्लस डी बाई 2 र कस सी माइनस डी बाई 2, ठिक छ। यहाँ मैले लगाएँ। माथि छ कस बी प्लस ए, त यहाँ भइहाल्छ 2 कस 2 साइन भइहाल्छ। ल माइनसवालामा साइन छ, त 2 साइन, यो साइन भयो। सी प्लस डी, सी को ठाउँमा बी छ, यसको ठाउँमा ए छ, यानि कि बी प्लस ए डिभाइडेड बाई 2 भयो, ठिक छ। त्यस्तै अर्को छ साइन डी माइनस सी, त डी को ठाउँमा ए छ, माइनस बी छ, डिभाइडेड बाई 2 भयो, ठिक छ। यो होल डिभाइडेड यहाँ छ र इक्वल टु यहाँ आयो। तल छ कस ए प्लस बी, त यहाँ लगाउने यो कस 2 कस सी प्लस डी, यानि कि ए प्लस बी बाई 2 इंटू कॉस सी माइनस डी बाई 2, तो यानी कि सी माइनस डी बाई 2 भयो, ठिक छ। ए माइनस बी बाई 2। अब आएर यो 2 र यो 2 क्यान्सल भयो। यो साइन बी प्लस ए बाई 2 या ए प्लस बी बाई 2 लेख्न सकिन्छ, त यो भयो साइन ए प्लस बी बाई 2 डिभाइडेड बाई तल लेख्ने कस ए प्लस बी बाई 2, ठिक छ, इन्टु यहाँ भयो साइन ए माइनस बी बाई 2 इन्टु कस ए माइनस बी बाई 2, यति भयो। यो भनेको भयो टेन ए प्लस बी बाई 2 इन्टु टेन ए माइनस बी बाई 2 इज इक्वल टु, यहाँ लेख्न सकिन्छ आरएचएस प्रुभ भयो। ल हेर्नुहोस्, यसपछि हामी 7 को डी नम्बर हेरौँ। डी नम्बरमा पनि सेम त्यस्तै क्वेसन छ। यहाँ साइनवाला छ, त्यहाँ कसवाला थियो। त यहाँ म लेख्छु, पहिला क्वेसन लेख्ने एलएचएस लेख्दाखेरि यो भयो साइन ए र यो साइन बी डिभाइडेड बाई साइन ए माइनस साइन बी। अब प्रुभ गर्नु छ के tan ए प्लस बी बाई 2 इन्टु कट ए माइनस बी बाई 2, ठिक छ। यो प्रुभ गर्नु छ, हेरिरहेछ। ल हेर्नु, त्यसपछि यहाँ म यो साइनलाई लेखिदिन्छु, यहाँ 2 साइन ए प्लस बी बाई 2 फर्मुलामा लेखिरहेछु इन्टु कस ए माइनस बी बाई 2, ठिक छ, यति भयो। त्यसपछि 2 यो साइनलाई लेख्छु 2 कस ए प्लस बी बाई 2 फर्मुलामा लगिरहेको छु र यहाँ भइहाल्छ साइन ए माइनस बी बाई 2। बस यो फर्मुला याद राख्नु के, फर्मुला याद हुँदैन भने हिसाब बन्दैन, ठिक छ। अब यति भयो। यति भएपछि यो 2 र 2 क्यान्सल भयो। यहाँ साइन ए प्लस बी बाई 2 भयो। यसको तल डिभाइड छ कस ए प्लस बी बाई 2 इन्टु यहाँ लेख्न सकिन्छ कस ए माइनस बी बाई 2 विच इज डिभाइडेड बाई साइन ए माइनस बी बाई 2, ठिक छ। अब आएर त यो साइन यो टोटललाई ठिटा बनाइदियो भने यो साइन ठिटा अपन कस ठिटा जस्तो हेरिरहेछ, त्यहाँ लेख्न सकिन्छ tan र ठिटालाई के भन्छौँ कि ए प्लस बी बाई 2, ठिक छ। अर्को छ कस बाई साइन, त यो कस बाई साइन भनेको कट हो, त कट ए माइनस बी बाई 2 आयो, ठिक छ। इज इक्वल टु लेख्न सकिन्छ आरएचएस जुन आयो हाम्रो, यो प्रुभ भयो, ठिक छ। त्यस्तै अब ई नम्बर हेरौँ। 7 को ई नम्बरमा भनिरहेछ कस 4 थीटा साइन 4 थीटा इन्टु कस 2 थीटा प्लस कस 3 थीटा इन्टु साइन थीटा इज इक्वल टु साइन 5 थीटा इन्टु कस थीटा। यो प्रुभ गर्नु छ। त पहिला एलएचएस लिने,
एलएचएसमा भयो साइन 4 थीटा इन्टु कस 2 थीटा प्लस कस 3 थीटा इन्टु साइन थीटा भयो यति। अब यसलाई हेर यो अलरेडी प्रोडक्टमा छ र यो पनि प्रोडक्टमा छ, त पहिला यसलाई हामीले सम ओभर डिफरेन्समा गरिदेऊ, त्यसपछि सबैलाई प्रोडक्टमा गर्दैन, ठिक छ। त्यो अलिकति सिम्पल भइहाल्छ। त यो साइन र कस हो, यसलाई पनि 2 ले मल्टिप्लाई गर्न सकिन्छ, 1/2 लेखेर दिन्छु। त होल इक्वेसनलाई 2 ले मल्टिप्लाई गर्न पाउँछ, होललाई मतलब तलमाथि 2 ले मल्टिप्लाई गरिदिए प्लस यहाँ 2 cos 3 थीटा इन्टु साइन 2 थीटा, साइन थीटा भइहाल्छ, 2 ले मल्टिप्लाई भयो। त यो 1/2 को 1/2 ले यो भनेको 2 साइन ए cos बी भनेको के हुन्छ साइन ए प्लस बी, त 4 थीटा प्लस 2 थीटा प्लस साइन ए माइनस बी, त 4 थीटा माइनस 2 थीटा भयो यति। अब यसलाई बराइकन अब यसको लेख्ने, यसको के भइहाल्छ 2 cos थीटा मतलब 2 cos ए साइन बी छ भने यसको भइहाल्छ साइन 3 थीटा प्लस थीटा माइनस साइन 3 थीटा माइनस थीटा भयो यति। अब हेर त यो 1/2 को 1/2 रह्यो, साइन 4 प्लस 2 6 भयो, त यो साइन 6 थीटा, ठिक छ, प्लस यो हेर त साइन 2 थीटा प्लस यो साइन 4 थीटा र यो माइनस साइन 2 थीटा, त यो भयो साइन 2 थीटा। साइन 2 थीटा र साइन 2 थीटा पोजिटिभ नेगेटिभ हुनाको कारणले कट्यो, यहाँ बच्यो 1/2 साइन 60 मतलब 6 थीटा र यहाँ साइन 4 थीटा, ठिक छ, यो भयो यति। अब हेर्ने 1/2 र यो साइन सी प्लस साइन डी को फर्मेटमा छ भने यहाँ लेख्न सकिन्छ 2 साइन सी प्लस साइन डी को फर्मेटमा हुँदाखेरि के गरिन्छ यहाँ 2 साइन सी प्लस डी/2 र यहाँ कस सी माइनस डी/2 गरिन्छ। र यो 1/2 र 2 क्यान्सल भयो, तलमाथि छ, यो साइन बच्यो र 6 प्लस 4 10 थीटा/2 यो भयो 5 थीटा र यो हेर घटेपछि cos 2 थीटा छ, cos 2 थीटालाई 2 ले डिभाइड गर्यो भने cos थीटा भयो, ठिक छ, इज इक्वल टु तल लेख्न सकिन्छ इज इक्वल टु आरएचएस हाम्रो जुन थियो प्रुभ भयो, ठिक छ। त्यस्तै यसको एफ नम्बर पनि हेर 7 को एफ नम्बरमा भनिरहेछ एलएचएस ल्याऊ, पहिला के भनिरहेछ हेर यहाँ साइन 11/4 अल्फा, साइन अल्फा/4 र साइन 7 अल्फा/4 र साइन 3 अल्फा/4 मिलेर कति भइरहेछ, यो बिचमा प्लस छ र मिलेर भइरहेछ साइन 2 अल्फा इन्टु साइन अल्फा, ठिक छ। यति प्रुभ गर्नु छ हामीलाई। पहिला एलएचएस ल्याऊ, यहाँ भयो 11 अल्फा/4 र साइन अल्फा/4, ठिक छ, प्लस यहाँ साइन 7 अल्फा/4 र यहाँ साइन 3 अल्फा/4 भयो। त्यसपछि के गर्ने, यो सबैलाई 2 ले मल्टिप्लाई गर्ने, त यानि कि 1/2 तल 1/2 माथि, त साइन 11 अल्फा/4 र साइन अल्फा/4, ठिक छ, प्लस यहाँ पनि 2 ले मल्टिप्लाई भइहाल्छ किनभने यहाँ ब्राइकेट छ, त यो साइन 7 अल्फा/4 र यो भयो साइन 3 अल्फा/4, ठिक छ, यहाँसम्म ल। यो 1/2 को 1/2 यो भयो 2 साइन ए र साइन बी, 2 साइन ए र साइन बी के को फर्मुला हो कस ए माइनस बी, त 11 अल्फा/4 माइनस अल्फा/4 र माइनस कस के 11 अल्फा/4 प्लस अल्फा/4 यो भयो र यो प्लस साइन र साइन यहाँ छ, यो पनि सेम लाग्छ, त्यही यसलाई लेख्नको लागि म यसरी गरेँ पहिला। ल यो भयो कस
7 अल्फा बाई 4 माइनस 3 अल्फा बाई 4 र बिचमा माइनस भइहाल्छ कस 7 अल्फा बाई 4 प्लस 3 अल्फा बाई 4 फर्मुलामा लगिदियो डाइरेक्ट। ठिक छ। त्यसपछि हेर यो 1/2 को 1/2 यो हेर त तल 4 छँदैछ, यहाँ घटेपछि माथि 10 अल्फा बच्यो 10 अल्फा बाई 4 त कस 10 अल्फा बाई 4 लेख्न सकिन्छ माइनस यसलाई लेख्न सकिन्छ र 11 + 1 12 12/4 भनेपछि कस 3 अल्फा 12/4 भनेपछि 3 अल्फा प्लस यो हेर त यो घटेपछि भयो 4 अल्फा बाई 4 त यो भयो डाइरेक्टली कस अल्फा र माइनस यो हेर त यो कति भइहाल्छ 7 + 3 यो 10 भयो 7 + 3 10/4 त यो भयो कस 10 अल्फा बाई 4। अब यो सबैलाई ब्राकेटमा राखिदेऊ। बुझ्यौ? यो र यो क्यान्सल भयो किनभने पोजिटिभ नेगेटिभ छ, एउटा पोजिटिभ एउटा नेगेटिभ छ र यो 1/2 यहाँ आएर त यो कस अल्फा यदि पोजिटिभ छ भने यसलाई म अगाडि लेख्न सक्छु र माइनस कस 3 अल्फा नेगेटिभ छ भने यसलाई पछाडि लेखिदिए। ठिक छ यहाँसम्म? ल अब यो 1/2 यो कस सी माइनस कस डी को फर्मुला लगाउने त कस सी माइनस कस डी को फर्मुला भइहाल्छ 2 साइन सी प्लस डी त सी को ठाउँमा छ अल्फा अल्फा प्लस 3 अल्फा बाई 2 इन्टु साइन डी माइनस 3 त डी भनेको 3 अल्फा माइनस अल्फा बाई 2 यो फर्मुला याद राख्ने सबै क्या। यो 2 र 2 क्यान्सल भयो त यहाँ भयो साइन र त यो अल्फा प्लस 3 अल्फा भनेपछि 4 अल्फा 4 अल्फा डिभाइडेड बाई 2 2 अल्फा भयो र यहाँ 3 अल्फाबाट अल्फा गयो 2 अल्फा डिभाइडेड बाई 2 भनेपछि साइन अल्फा विच इज इक्वल टु आरएचएस जुन हाम्रो आरएचएस छ यो प्रुभ भयो। ठिक छ। ल जी नम्बर र यहाँ नम्बर लास्ट हो 7 को। पहिला जी नम्बर हेरिहाल त्यसपछि यहाँ नम्बर 7 को जी नम्बरमा यस्तो क्वेसन हामीले सोल्भ गरेको छौँ पहिला। ल यस्तो एलएचएस ल्याऊ। क्वेसन छ कस 10 डिग्री माइनस साइन 10 डिग्री अपन कस 10 डिग्री प्लस साइन 10 डिग्री इज इक्वल टू दिस। ठिक छ। तर त यहाँ म लेख्छु कस 10 डिग्री माइनस साइन 10 डिग्री बाई कस 10 डिग्री प्लस साइन 10 डिग्री प्रुभ गर्नु छ tan 45 डिग्री 35 डिग्री। ल एउटा कसमा छ अर्को साइनमा छ, तल पनि एउटा कसमा छ अर्को साइनमा छ, यानि कि सेम भएको भए हामीले केही दिमाग लगाउँथ्यौँ, तर यो एउटै रेसियोमा छैन, अर्को अर्कोमा छ। त्यसको लागि के गर्ने, हामीले एलाइड एङ्गल पढेको छौँ यानि कि कास्ट रुल, त्यहाँबाट पहिला चिट गर्ने। हेर त यो यसलाई लेख्न सकिन्छ, के लेख्न सकिन्छ कस 90 डिग्री माइनस 80 डिग्री लेख्न सकिन्छ। म कसलाई चेन्ज गरिरहेको छु, साइनलाई पनि चेन्ज गर्न सकिन्छ। ठिक छ। यो बुझ्यो? यो 10 डिग्रीलाई म यहाँ कास्ट रुलको थ्रुले चेन्ज गर्न सक्छु यति, र यसलाई पनि चेन्ज गर्दैन, दुइटै कसलाई दुइटै साइनमा गरिदिनु, मतलब यसरी गरिदिनु। अब यो साइनमा भइहाल्छ अटोमेटिक। र त कस 10 को ठाउँमा 90 माइनस 80 लेखिदिए, यहाँ पनि 10 को ठाउँमा 90 माइनस 80 लेखिदिए। अब हामीलाई थाहा छ कि कस 90 डिग्री माइनस थीटा भनेको के हुन्छ साइन थीटा, त यहाँ डाइरेक्ट लेख्न सकिन्छ कि साइन 80 डिग्री माइनस साइन 10 डिग्री डिभाइडेड बाई साइन 80 डिग्री प्लस साइन 10 डिग्री लेख्न सकिन्छ। भयो यति। तब अब हेर साइन सी माइनस साइन डी छ। ठिक छ। त यो लेख्न सकिन्छ 2 कस सी प्लस डी, त यानि कि सी प्लस डी डिभाइडेड बाई 2, र यहाँ लेख्न सकिन्छ साइन सी माइनस डी, त सी माइनस डी डिभाइडेड बाई 2। यो एङ्गल हो, यो पनि एङ्गल हो, र तलको पार्ट यहाँ लेख्ने। त यो भयो 2 साइन सी प्लस डी, त यो भयो सी प्लस डी डिभाइडेड बाई 2। ठिक छ। र यहाँ भयो कस
C माइनस D यानी कि 80 डिग्री माइनस 10 डिग्री डिवाइडेड बाई 2 ठिक छ 2 र 2 क्यान्सल भयो कस यो 90 80 प्लस 10 90 डिवाइडेड बाई 2 कस 45 डिग्री भयो र इन्टु यो भएर त साइन यो गयो भने माथि कति भयो 70 मतलब 80बाट 10 गयो भने 70 डिवाइडेड बाई 2 35 र यो भयो साइन 45 र यहाँ यो कस 35 ठिक छ र कस 45 डिग्रीको भ्यालु 1/√2 इन्टु यो भयो साइन 35 हेरिरहेछ त्यस्तै साइन 45 डिग्रीको भ्यालु 1/√2 र यहाँ कस 35 यो 1/√2 1/√2 क्यान्सल भयो यहाँ भयो साइन 35 डिग्री र यो कस 35 डिग्री ठिक छ यसलाई लेख्न सकिन्छ tan 35 डिग्री विच इज इक्वल टु RHS जुन छ हाम्रो RHS प्रुभ भयो ठिक छ त्यस्तै अब 7 को लास्ट नम्बर बच्यो त्यो पनि हेरिहालौँ 7 नम्बर को लास्ट नम्बर यहाँ LHS लिने पहिला क्वेश्चन छ कि cos 75 प्लस cos 15 र sin 75 माइनस sin 15 सेम त्यस्तै छ तर यहाँ सेम रेसियोमै छ ठिक छ अलिकति इजी नै छ 75 प्लस cos 15 डिवाइडेड बाई sin 75 माइनस sin 15 डाइरेक्ट फर्मुलामा लग्ने त यो cos C प्लस cos D को फर्मुला के भइहाल्छ 2 cos C प्लस D यानी कि यो C प्लस D डिवाइडेड बाई 2 र cos C माइनस D डिवाइडेड बाई 2 ठिक छ यो एङ्गल हो यो पनि एङ्गल हो यहाँ इक्वल टु तल छ साइन 75 त यो भयो 2 यहाँ साइन माइनस साइन छ भने यो भइहाल्छ cos 75 प्लस 15 डिवाइडेड बाई 2 र यहाँ भइहाल्छ साइन 75 माइनस 15 डिवाइडेड बाई 2 ठिक छ र यो 2 र 2 क्यान्सल र यो पनि म्याच गरिरहेछ भने एकचोटि क्यान्सल गरिदेऊ किन क्यालकुलेट गरेर किन क्यान्सल गर्ने जब म्याचिङ छ भने डाइरेक्ट क्यान्सल गरिदेऊ ल अब माथि बच्यो कस यो गएपछि यो भइहाल्छ 60 डिवाइडेड बाई 2 30 र तल भयो साइन 30 भयो यति अब यो cos 30 र sin 30 cos 30 को भ्यालु कति भइहाल्छ √3/2 र sin 30 को भ्यालु कति भइहाल्छ 1/2 तलको 2 कट्यो कति बच्यो √3 विच इज इक्वल टु RHS प्रुभड ल हाम्रो 7 नम्बरसम्म कम्प्लिट भयो 8 नम्बरदेखि हामी अग्लो भिडियोमा गर्ने भिडियोलाई यहाँसम्म हेर्नुभएकोमा थ्याङ्क यू